नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आजको कक्षा कोठामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज म मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरूको लागि हाम्रो कक्षा 11 नेपाली नयाँ पाठ्य पुस्तकको जुन हाम्रो पाठ 1 रहेको छ वीरपुर्खा, आज विद्यार्थीहरूलाई मैले वीरपुर्खा कविता पठन पाठनको निम्ति लिएर आइसकेको छु। यसको सुरुमा हामी लेखकको परिचय गर्छौं र त्यसपछि हामी चाहिँ कविताको श्लोकहरुमा हरफहरुमा भन्न खोजेका कुराहरू अर्थात् त्यो श्लोकको हामी व्याख्या पनि गर्नेछौं। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई हामी चाहिँ हाम्रो जुन वीरपुर्खा कविता रहेको छ यस कविताका लेखक जुन हाम्रा वासुदेव त्रिपाठीज्यू हुनुहुन्छ उहाँको हामी सामान्य परिचय गर्छौं र त्यसपछि हामी चाहिँ अगाडि बढ्छौं। त्यही क्रममा यहाँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ मैले बोर्डमा उहाँको परिचयका सामान्य कुराहरू लेखिदिएको छु। यहाँ हेर्न सक्नुहुन्छ जस्तै नाम चाहिँ हाम्रो प्रा डाक्टर वासुदेव त्रिपाठी, अर्थात् प्राको मतलब भयो कि प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। यिनले चाहिँ विद्यावारिधि नेपाली विषयमा गरेको हुनाले यिनलाई चाहिँ डाक्टर भनिएको हो, त्यसैले प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी भनेर यहाँ चाहिँ नाम आएको छ। त्यसपछि हेर्न सक्नुहुन्छ जन्ममिति भनेर यहाँनिर हेर्नुस्। जन्ममिति चाहिँ विक्रम सम्वत 1979 साल चैत्र 13 गते यिनको चाहिँ जन्म भएको थियो र त्यसपछि हेर्न सक्नुहुन्छ जन्मस्थान भनेर, जन्मस्थान चाहिँ तनहुँ भन्ने ठाउँमा चाहिँ यिनको जन्म भएको थियो। त्यस्तै यिनकै बारेमा चर्चा गर्दाखेरि यिनको माता र पिताको नाम चाहिँ प्रेमदत्त र माताको नाम चाहिँ गोमादेवी भनेर यिनको माता र पिताको नाम रहेको छ। शिक्षा हेर्ने हो भने यिनले चाहिँ त्रिविबी अर्थात् त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि नेपाली विषयमा है विद्यार्थी भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ नेपाली विषयमा यिनले के गरेका हुन् त विद्यावारिधि गरेका हुन्। र त्यति मात्र नभएर यिनले नेपाली र अंग्रेजी विषयमा पनि एमए गरेका छन्। दुवै विषयमा चाहिँ एमए गरेका छन् यिनले। र त्यसपछि लेखनको मुख्य क्षेत्र कुन क्षेत्रमा कलम चलाएका छन् त वासुदेव त्रिपाठीले, त त्यसको चर्चा गर्ने हो भने यहाँ देख्न सक्नुहुन्छ नेपाली कविता, खण्डकाव्य, डबल लेखेको छु, खण्डकाव्य, गीत, निबन्ध र समालोचना। सबभन्दा यिनले कलम चलाएको मुख्य क्षेत्र भनेको समालोचना। त्यही भएर यिनलाई समालोचना सम्राट भनेर पनि एउटा पदवी दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, हामी तल आउँछौं र वासुदेव त्रिपाठीले विक्रम सम्वत 2017 सालमा यो दुनिया तिम्रै हो भन्ने कृति लेखेर नेपाली साहित्यमा आफ्ना साहित्यको सुरुवात गरेका हुन्, कदम चलाएका हुन् भनेर बुझ्न सकिन्छ। त्यसपछि यिनको अन्य प्रकाशित कृतिहरू पनि रहेका छन्, जस्तै 3 थुङ्गा कविता संग्रह, देशको महिमा खण्डकाव्य, नवपल्लव गीत संग्रह, यिनका थुप्रै यस्ता कृतिहरू देख्न सकिन्छ। त्यसपछि अब यस्ता नेपाली साहित्यमा यस्ता विभिन्न किसिमले साहित्य कृतिहरू लेखेर सहयोग गरे बापत वासुदेव त्रिपाठीलाई पुरस्कार एवं विभिन्न प्रकारका पुरस्कार र सम्मान गरिएको छ। जस्तै हेर्न सक्नुहुन्छ यिनलाई समालोचना सम्राट भनिन्छ। समालोचनाको क्षेत्रमा विशेष योगदान दिएको हुनाले यिनलाई चाहिँ समालोचना सम्राट भनेर चाहिँ चिनिँदो रहेछ। त्यसपछि मदन पुरस्कार, महेन्द्र विद्याभूषण र गोर्खा दक्षिण बाहुले के गरिएको छ त यी पुरस्कारहरूले वासुदेव त्रिपाठीलाई सम्मान गरिएको छ। यो हाम्रो के त वीरपुर्खाका लेखक डाक्टर या प्राध्यापक भनौं वासुदेव त्रिपाठीको सामान्य हामीले के गरेका छौं त परिचय गरेका छौं। विद्यार्थी भाइ बहिनीहरूले पनि हेर्न सक्नुहुन्छ, यहाँ मैले बोर्डमा पनि लेखिदिएको छु। त्यसपछि हामी अब जान्छौं कवितातिर। कविता आजको हाम्रो कविताको शीर्षक रहेको छ वीरपुर्खा।
वीर भनेको पहिला यो हामी जुन हाम्रो शीर्षक रहेको छ यसमा म यसलाई प्रश्न पार्न चाहन्छु। यसमा प्रयोग भएको वीर पुर्खा, त जुन वीर शब्द रहेको छ, वीर भनेको आफ्नो अस्तित्वको लागि, आफ्नो मान मर्यादा इज्जत प्रतिष्ठा सबैको लागि, कोहीसँग नडराउने, हाँसी हाँसी आफ्नो प्राणको बलिदान दिन सक्ने क्षमता भएको, सामर्थ्य भएको व्यक्तिलाई के भनिन्छ त? वीर भनिन्छ। र पुर्खा भनेको चाहिँ हाम्रा पुर्खाहरू जुन हाम्रा बिते के भन्छ हाम्रा पुर्खाहरू रहेका छन् उनीहरूलाई हामी के पुर्खा भनेर चिन्छौँ। त हाम्रा पुर्खाहरू यस्तै थिए, उनीहरू वीर थिए। देशका लागि, आफ्नो स्वाभिमानका लागि, आफ्नो आत्मरक्षाका लागि, आफ्ना प्यारो जन्मभूमिको लागि उनीहरू कोहीसँग डराएनन्। उनीहरूले आफ्नो ज्यानको बाजी दिएर पनि देशलाई बचाउने काम गरेका छन्, देशलाई जोगाउने काम गरेका छन्। हाम्रा पुर्खाहरू यति वीर थिए कि आज विश्वमा नेपालीको नाम आउने बित्तिकै त्योसँग एउटा शब्द पनि जोड्न आउँछ, त्यो हो वीर शब्द। किनभने आज विश्वमै वीरको रूपमा नेपालीलाई चिनिन्छ। त्यो कसको देन हो त? त्यो पुर्खाको देन हो। पुर्खाले यो के गरेका छन् त? गुण लगाएका छन्। विश्वमा तपाईहरु यदि हेर्नुहुन्छ भने अहिलेसम्म स्वतन्त्र रहेको देश वा कसैको अधीनमा नपरेको देश भनेर एउटा नेपाललाई मात्र चिनिन्छ। नेपाल मात्र एउटा स्वतन्त्र देश छ जसलाई कुनै पनि विश्वले, कुनै पनि संसारले, कुनै पनि देशले अहिलेसम्म त्यसलाई परास्त गर्न सकेको छैन। त्यो के को देन हो त? त्यो हाम्रो वीर पुर्खाकै देन हो। वीर पुर्खाको कारणले गर्दा हामी इतिहास पल्टाएर हेर्छौं भने बेला बेलामा अनेकौं प्रकारले, चाहे त्यो इन्डियाको भारतमा बसिरहेको इस्ट इन्डिया कम्पनीले होस्, जुन हाम्रो अंग्रेजहरू आएर त्यहाँ आफ्नो आधिपत्य स्थापित गरेर जुन बसेका थिए, चाहे त्यसको चर्चा गरौं या तिब्बत चीनको चर्चा गरौं, बेला बेलामा आक्रमण हुँदा पनि हाम्रा वीर पुर्खाहरू पछाडि हटेका छैनन्। उनीहरूसँग आधुनिक हात हतियार नभए पनि एकदम अडिग भएर आफ्नो प्राणको बलिदान दिएर भए पनि देशको रक्षा गरेका छन्। तिनै वीर पुर्खाको आज यो गुणगान गाउने क्रममा यो वीर रसमा आधारित यो कविता रहेको छ, जुन कविता म आज यसको श्लोकहरू वाचन गर्न गइरहेको छु र यसको व्याख्या पनि गर्नेछु। त्यही वीरमा आधारित कविता रहेको छ, वीर पुर्खा भनेर कविता रहेको छ। म विद्यार्थी भाइ बहिनीहरू, म अब कविता वाचनतर्फ लाग्न चाहन्छु। कविता हेर्न सक्नुहुन्छ तपाईहरु पनि, पाठ्य पुस्तक अहिले सबैसँग भइसक्यो होला, त्यहाँ हेर्न सक्नुहुन्छ। दिएको छ, कुन पहाडले कुन खोलाले तिम्रो गति छेक्यो र, कुन पहाडले कुन खोलाले तिम्रो गति छेक्यो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोक्यो। हाम्रा वीर पुर्खाहरू यस्ता थिए कि उनीहरूले जब पृथ्वीनारायण शाहले नेपाल एकीकरणको थालनी गरे, नेपाल एकीकरणको उनले सुरुवात गरे, गोर्खाबाट यो एकीकरण सुरुवात भएको थियो। पहिला तपाईहरुले पनि सुन्नु भएको होला, 22 राज्य 24 राज्य, भक्तपुर छुट्टै थियो, त्यो सब छुट्टै छुट्टै धेरै किसिमका धेरै नेपाललाई नै धेरै प्रकारमा बाँडिएको थियो। अनि जब हाम्रा वीर पुर्खाहरूले जब नेपाल एकीकरणको यात्रा सुरु गरे त उनीहरूको यात्रालाई न कुनै पहाडले छेक्न सक्यो, न त कुनै खोलाले नै छेक्न सकेको थियो। त्यही कुरालाई यहाँ भन्न खोजिएको छ, कुन पहाडले कुन खोलाले तिम्रो गति छेक्यो र, अर्थात् वीर पुर्खाको गतिलाई कुनै पहाडले होस् या कुनै खोलाले होस्, कसैले पनि उनको गतिलाई छेक्न सकेको थिएन। वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोक्यो थियो। जब नेपाल एकीकरणको यात्रामा हाम्रा वीर पुर्खाहरू थिए, त्यो बेला कुनै प्रकारका ठूला आँधी आए पनि, जे आए पनि उनको यात्रालाई चाहिँ रोक्न सकेको थिएन। हाम्रा वीर पुर्खाहरू निडर थिए। उनीहरू आफ्नो कार्यमा अर्थात् देश जोगाउने, जुन देश बनाउने उनीहरूमा जुन जज्बात थियो त्यो चाहिँ कम हुन सकेको थिएन। हामी त्यहाँ चाहिँ हेर्न सक्छौं। त्यही कुरालाई के गरिएको छ त, पहिलो र दोस्रो श्लोकमा देखाइएको छ। त्यसपछि भनेको छ, गरुडको झै वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, गरुडको झै वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल
पहाड तराई झुक्न सक्यो। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, भनेको छ गरुड। गरुड भनेको आकाशमा उड्ने ठुलो पन्छी भनेर बुझिन्छ। त्यो चाहिँ धेरै माथि माथि उड्ने गर्छ। त्यो गरुडलाई कुनै पनि बेग होस्, हावा होस्, त्यसले चाहिँ उसलाई बाध्न सक्दैन। त्यो गरुडलाई कुनै पनि बेगले, कुनै पनि हावाले बाध्न सक्दैन। त्यस्तै हाम्रा पुर्खाहरू थिए, गरुडको जस्तै हाम्रो पुर्खाहरू थिए, जसलाई कुनै पनि हावाले रोक्न सकेको थिएन, कुनै पनि आँधीले रोक्न सकेको थिएन। त्यस्तो हाम्रा पुर्खाहरू थिए। यहाँ हेर्न सक्नुहुन्छ, वीर पुर्खा पौरखले रच्यौ नेपाल, पहाड तराई झुक्न सक्यो। पौरख भनेको वीरताले, वीरता प्रदर्शन गरेर। मैले पहिला पनि भने, नेपाललाई अहिले पनि भौगोलिक हिसाबले हिमाल, पहाड, तराई भनेर नेपाललाई 3 भागमा बाँडिएको छ। तर यो अहिले हाम्रो के भन्छ, नेपाल नै भनेर तराई, पहाड, हिमाल भनेर एउटा सिङ्गो नेपाल भनेर चिनिन्छ। तर मैले पहिला पनि कुरा गरेँ, जब नेपाल एकीकरणको थालनी भएको थियो, 22 राज्य 24 राज्यमा नेपाल विभाजन थियो, त्यो बेला तराई छुट्टै थियो, पहाड छुट्टै थियो, हिमाल छुट्टै थियो। यस्तो अवस्थामा भएको बेलामा हाम्रा पुर्खाहरूले वीरता देखाएर उनीहरूले के गरे, उनको वीरताकै कारणले गर्दा नेपालको एकीकरण गरे र नेपाललाई एउटै देश बनाए। र तराई, पहाड, हिमाल के भयो त, एउटै भनौँ न फुलको माला भयो, एउटै माला भयो, जुन नेपाल देश भनेर चिनिन्छ। यो चाहिँ केले गर्दा भएको त, हाम्रो पुर्खाको पौरखले गर्दा भएको, हाम्रो पुर्खाको सरी है, बहादुरीले गर्दा भएको थियो। यो चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। त्यसपछि हाम्रो विद्यार्थी भाइ बहिनीहरू दोस्रो श्लोक हेर्न सक्नुहुन्छ, दिएको छ, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम राबी तिम्रो अझै रक्तधारा धुन्छ होला। हाम्रा पुर्खाहरूले नेपालको सिमानालाई पूर्वमा टिस्टादेखि लिएर पश्चिमको राबी नदीसम्म पुर्याएका थिए, हाम्रा देशका सिमानालाई। अहिले हामी सिक्किम जुन सुन्छौँ, सिक्किमको लगभग 4/4 भागमा 3/4 भाग हाम्रो नेपालमै पहिला थियो। हाम्रो नेपाल एकीकरणको जुन यात्रा थियो, त्यो चाहिँ पूर्वमा टिस्टासम्म पुगेको थियो। अहिले टिस्टा हाम्रो अब भनौँ अङ्ग्रेजहरूको चालले गर्दा होस्, जसले गर्दा आज हाम्रो नेपालमा त्यो टिस्टा ठाउँ छैन। तर टिस्टा अझै पनि वीर पुर्खालाई सम्झेर रुन्छ होला, काश म नेपालमै भइदिएको हुन्थ्यो, त्यस्ता वीरहरूको छत्र छायामा भइदिएको भए हुन्थ्यो भनेर हाम्रा टिस्टा अझै पनि रुन्छ होला, वीरलाई सम्झेर। पश्चिम राबी तिम्रो अझै रक्तधारा धुन्छ होला। के भनिएको छ भन्दाखेरि, पश्चिममा जुन राबी नदी रहेको छ, हाम्रो वीर पुर्खाहरू जब लडाई गरेर आउँथे, अनि त्यो खुकुडी चाहिँ लागेको रक्तहरू, खुकुडीमा लागेको रक्तहरू पखाल्ने काम गर्थे राबी नदीमा। त अहिले पनि राबी नदीले हाम्रा वीर पुर्खालाई सम्झिँदा होला रे। अहिले पनि त्यो राबी नदीले हाम्रा पुर्खाले जुन वीरता देखाएको थियो, त्यो वीरताको प्रशंसा गरिरह होला, अझै पनि रक्तधारा धोइरह होला रे भनेर यहाँ वासुदेव त्रिपाठीले के गरेका छन् त, वीरहरूको गुणगान गाइराखेका छन्। अर्को अनुच्छेदमा जान चाहन्छु, भनेको छ, कागडा र कलगङ्गाको ढुङ्गा माटो बोल्छ होला। कागडा र कलगङ्गा, कलगङ्गा भनेको त्यो ठाउँको नाम हो, ढुङ्गा माटो बोल्छ होला। जुन कलगङ्गा र कागडा जुन ठाउँहरू रहेको छ, त्यसको ढुङ्गा र माटोले पनि हाम्रो वीर पुर्खाको वीरतालाई देखेको थियो। त्यस्तो वीर अहिलेसम्म कोही पैदा भएको छैन, जुन नेपाली वीर पुर्खा थिए। त त्यहाँको मान्छे मात्र होइन, निर्जीव प्राणी ढुङ्गा पनि उसको गुणगान गाउँदो होला रे, त्यत्रो ठुलो वीरता देखाएका थिए हाम्रा वीर पुर्खा। त्यसको चर्चा चाहिँ यो श्लोकमा गरिएको छ। वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। गङ्गा नदीमा एक प्रकारको सङ्गीत गुन्जन्छ, त्यो सङ्गीतमा हाम्रो वीर पुर्खाको वीरताको गुणगान गाइरह होला रे। यो गङ्गा नदीले पनि
हाम्रो वीरताको कथा सुनाइरह होला रे। हाम्रो वीर पुर्खाको जुन वीरङ्गना थिए हाम्रा वीर पुर्खाहरू, त्यसको पनि गीत गाइरह होला रे भनेर के गरिएको छ त यहाँ चाहिँ त्यो कुराहरू गरिएको छ। अब हेर्नुहोस् अर्को श्लोकमा म जान चाहन्छु। यहाँ भनेको छ डिगर्चामा डोब तिम्रो चिसो हिउँ बत्र होला, बेक्रावती किनारभरि पौरखको चिनो होला। अब चाहिँ यो चाहिँ के को कुरा गरेको छ भन्दाखेरि कुन सन्दर्भ हो? जुन बेला तिब्बतले अर्थात् चीनको सँग पनि हाम्रो के भएको थियो त लडाई। चीनसँग पनि लडाई हुँदा हाम्रा पुर्खाहरूले अदम्य साहस देखाएका थिए। त्यसैको चर्चा गरेको छ। डिगर्चा चाहिँ उतै पर्छ, त्यही कुराहरू गरेको छ। तिब्बतसँग युद्ध हुँदा चाहिँ हाम्रो यो कुराहरू यहाँ देखाइएको छ। अनि बेक्रावती किनारभरि पौरखको चिन्ह होला। आज पनि जुन बेक्रावती नदी रहेको छ, त्यो नदीमा आज पनि पौरख, त्यो वीरताको चिन्ह देख्न सकिन्छ, भेट्न सकिन्छ। त्यस्तो वीरता प्रदर्शन गरेका छन् हाम्रा वीर, हाम्रा पुर्खाहरू हेर्न सक्नुहुन्छ। त्यसैको यहाँ के गरिएको छ त गुणगान गाइएको छ। अर्को श्लोकमा छ वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो। हेर्नुहोस् दाजुभाइ बहिनीहरू, वीर पुर्खालाई कुनै पनि पहिला पनि मैले भने कुनै पनि देशले कुनै पनि राज्यले परास्त गर्न सकेको थिएन। तर मात्र के गरे त वीर पुर्खाको रोक्नको लागि मितेरीले मात्र बाँध्यो। अर्थात् मितेरीको यहाँ कुरा गरेर वासुदेव त्रिपाठीले के कुराको देखाएका छन् भन्दाखेरि हेर्नुहोस् 1838 मा जब पृथ्वीनारायण शाहको मृत्यु भयो तब उनको नेपाल एकीकरणको यात्रा चाहिँ रोकिएन। 1842 देखि लिएर तपाईको भनौं 1870 सम्म नेपाल एकीकरण हुँदै गयो। तर 1872 मा जब अंग्रेज ईस्ट इन्डिया कम्पनी भनेर नाम खोलेर जब भारतमा राज गरिरहेका थिए, उनीहरूको गिद्धे दृष्टि नेपालमा पनि पर्यो। उनीहरूले अत्याधिक मात्रामा आधुनिक हात हतियारको साथमा नेपालीमाथि आक्रमण गर्यो, जसले गर्दा के भयो त बाध्यतावश नेपाललाई परास्त गर्न त सकेनन्, तर उनीहरूको एउटा भनौं नकारात्मक चालले गर्दा सुगौली सन्धि हुन पुग्यो। 1872 सालमा नेपाल र अंग्रेज बीच सुगौली सन्धि भयो, जसको फलस्वरूप के गर्नु पर्यो त नेपालले धेरै जसो आफ्नो भूभाग गुमाउनु पर्यो। त यो मित्रताले के गरेको छ त यो मित्रताले गर्दा नेपाली वीरताको जुन नेपाल एकीकरण जुन अभियान थियो त्यसलाई रोकिदियो, त्यो मित्रताले बाँधिदियो। त्यो कुरालाई के गरेको छ, त्यो इतिहासलाई चाहिँ यहाँ एउटा शब्दले वासुदेव त्रिपाठीले उजागर गरेका छन्। अनि अर्को भनेछ सागर तरी संसार भरि वीर गोर्खा रगत बग्यो। अब हेर्नुहोस् समुद्र पार गरेर पनि नेपाल र अंग्रेज बीच सन्धि भइसकेपछि धेरै हाम्रा वीर पुर्खाहरू धेरै ब्रिटिश सेनामा भर्ती भए। अंग्रेजहरूले खटाए अनुसार हाम्रा वीर पुर्खाहरू जहाँ गए आफ्नो वीरताको प्रदर्शन गरे। विश्वमै एउटा उच्च कोटिको जुन पदवी हुन्छ सेनामा, त्यो नेपालीले प्राप्त गरेको छ। समुद्र पार गरेर पनि उनीहरूले आफ्नो विजयको जुन यात्रा थियो, जुन वीरता जुन उनीहरूको रगतमा बगिरहेको थियो, त्यही अनुसार उनीहरूले के गरेका छन् त जुन देशमा गए पनि ब्रिटिसहरूले जहाँ खटाए पनि उनीहरूले आफ्नो अदम्य साहस प्रस्तुत गरेका छन्, आफ्नो वीरता प्रस्तुत गरेका छन्। उनीहरूको रगत पुरै संसारभरि बग्यो, तर उनीहरू जति आफ्नो रगत बहाए त्यति नै वीरको रूपमा प्रचलित हुँदै गए। उनीहरूलाई कसैले पनि रोक्न सकेन। एकचोटिको कुरा हो, जर्मनका अटोबन बिस्मार्कले भनेका थिए कि म विश्वको कुनै पनि सेनाले परास्त गर्न सक्छु, विश्वको
कुनै पनि सेनालाई हराउन सक्छु, तर नेपाली सेनासँग मेरो सेना लड्न सक्दैन, किनभने नेपाली सेनालाई हेर्ने बित्तिकै मेरो मुटु थरथर काम्न थाल्छ। यो कुराले के प्रमाणित गर्छ भन्दाखेरि हाम्रा पुर्खाले यस्तो र वीरता प्रस्तुत गरेका थिए, पुरै विश्व नेपालीको वीरतालाई हेरेर गुणगान गाएको थियो। त्यो कुरालाई, त्यो सन्दर्भलाई के गरेको छ त यहाँ प्रस्तुत गर्ने काम गरेको छ, त्यो कुरालाई यहाँ चाहिँ देखाउने काम गरेको छ। अब भनेको छ अर्को श्लोकमा हेरौँ, हाम्रो अन्तिम श्लोक रहेको छ, नाकाथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र। हेर्नुहोस्, नाका त कहाँको सन्दर्भ उल्लेख गरेका छन्, वासुदेव त्रिपाठीले जब नालापानीमा अंग्रेजसँग युद्ध भयो, नालापानीमा जब अंग्रेजसँग युद्ध भयो, त्यो बेला के थियो भन्दाखेरि अमरसिंह थापा, भक्ति थापा अनि हाम्रो के भन्छ यो बलभद्र कुँवर है, बलभद्र कुँवर। त बलभद्र कुँवरको अगुवाईमा नालापानीमा अंग्रेज र नेपाल बीच युद्ध भयो। युद्ध हुँदाखेरि नेपालको तर्फबाट मात्र 300, नेपालको तर्फबाट मात्र 300 सेना थियो भने अंग्रेजको तर्फबाट 3000 सेना थियो, र त्यसमा पनि उनीहरूसँग आधुनिक हात हतियार थियो, तर नेपालसँग खुकुरी, गुलेली, ढुङ्गामुढा बाहेकहरू केही पनि थिएन। तर पनि यो 300 जनाले नै के गर्ने त, उनीहरूको सेनालाई परास्त गरिरहेका थिए, मारिरहेका थिए। 3000 सेनालाई लगभग 300 मा पुर्याइदिए, झारिदिए बलभद्र कुँवरको सेनाले। अंग्रेजहरूले यस्तो आफ्नो सेना मारिँदै गएको देखेर अब चाहिँ हामी युद्ध हार्छौं भनेर उनले के गरे त, अर्कै रणनीति अपनाउन थाले। उनीहरूले जुन उताबाट आउने जुन पानीको स्रोत थियो, त्यो पानीलाई बन्द गरिदिए, जसको कारणले गर्दा हाम्रा बलभद्र कुँवर र अरू सेनाहरूले पानी खान पाएन। तिर्खालाई मेट्न नसकेपछि उनीहरू के गरे त, बिस्तारै उनीहरू हारेर होइन, डराएर होइन, बाध्यतावश उनीहरू त्यहाँबाट सर्नु पर्ने भयो। तर पनि हाम्रो वीर पुर्खा पछाडि हटेनन्, उनीहरू पानी खाएर फेरि पनि युद्धमा सामेल भए। त्यसरी के यहाँ सन्दर्भ उल्लेख गरिन्छ भन्दाखेरि, चाहे नाका थुनोस्, विदेशीहरूले चाहे नाका थुनियो, जे गरे पनि हाम्रो वीरतालाई चाहिँ रोक्न सकेन। हाम्रो वीरता प्रदर्शन हुँदै गयो। हाम्रा वीर पुर्खाहरूले त्यस्तो अदम्य साहस देखाए। त्यही कुरालाई यहाँ भनिएको छ कि नाकाथुनी नेपालीलाई कसले छेक्न सक्थ्यो र हिमालको हिम नदी कसले रोक्न सकेथ्यो। हिमालमा बाट जुन हिम नदी, हिम पग्लेर जुन नदी बनेको हुन्छ, त्यसलाई कसैले रोक्न सक्दैन। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, त्यो हिम नदीलाई तपाई हुन सक्छ तल झरिसकेपछि कसैले 1 घण्टा रोक्न सक्ला, कसैले 20 मिनेट रोक्न सक्ला, तर सधैँभरिको लागि हिम नदीलाई कसैले पनि रोक्न र छेक्न सक्दैन। त जसरी हिम पग्लेर हिम नदी बनेका हुन्छ, त्यसलाई कसैले रोक्न सक्दैन, त्यसैगरी हाम्रो पुर्खाको गतिलाई पनि, हाम्रो पुर्खाको जुन वीरता छ त्यसलाई पनि कुनै देशले पनि रोक्न सकेको थिएन भन्ने कुरा के गरिएको छ, यहाँ त प्रस्तुत गरिएको छ। वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि। आज प्रत्येक नेपालीको नसा नसामा त्यही हाम्रा वीर पुर्खाको रगत मिसिएको छ। आज हाम्रो नसा नसामा त्यही वीर पुर्खाहरूको रगत दौडिएको छ। आज पनि हाम्रो देशमा गिद्दी दृष्टि लाउने अन्य मुलुकमाथि हाम्रा वीर सपुतहरूले आज पनि जाइ लाग्नेछन्। आइलाग्ने माथि हामी जाइ लाग्छौं, किनभने हाम्रो अदम्य साहस देखाएका हाम्रा वीर पुर्खाहरूको रगत हाम्रो नसा नसामा छ। त्यो कुरालाई के गरिन्छ, यहाँ संकेत गरिएको छ। उही गीत उही गौरव चन्द्र सूर्य ध्वजा भरि। आज हामी आफ्नो देशको राष्ट्रिय झण्डा चन्द्र र सूर्य अंकित झण्डा हामी लिएर आज पनि हामीमा उही गीत छ, उही गौरव छ। हामी गौरव महसुस गर्छौं कि हामी नेपाल देशमा पैदा भएका छौं, नेपाल देशमा जन्मेका छौं, जहाँ वीरै वीरको देश भनेर चिनिन्छ, जसले अहिलेसम्म कुनै पनि देशले परास्त गर्न सकेको छैन, हराउन सकेको छैन। त्यस्तो देशको हामी बासिन्दा हौं भनेर हामी के गर्छौं त, आफ्नो
चन्द्र र सूर्य ध्वजा फहराएर हामी भन्न सक्छौँ, गौरवले यो कुरा गर्न सक्छौँ कि हामी नेपाल देशको बासिन्दा हौँ भनेर कुरा के गरिएको छ कि वीर पुर्खा कवितामा यी कुराहरू देखाइएको छ। वासुदेव त्रिपाठीद्वारा रचित यो वीर पुर्खामा वीरको गुणगान गाउनुको साथसाथै वीरको स्तुति गरिएको छ, वीरलाई सम्झिएको छ, उनीहरूले गरेको कामलाई यहाँ देखाइएको छ। यी कुराहरू के रहेको छ त हाम्रो वीर पुर्खाको कविताको विषयवस्तु रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामी अब अर्को क्लासमा हामी वीर पुर्खाको जुन हाम्रो अभ्यासहरू रहेको छ, व्याख्याहरू रहेको छ, प्रश्न उत्तर रहेको छ, त्यसमा हामी जानेछौँ। मन परे लाइक गर्नुहोला। हस्त, धन्यवाद, सबैलाई नमस्कार।